एमसीसीमा साझा धारणा बनाउन सत्तारूढ़ गठबन्धनको बैठक आज पनि बस्दै गठबन्धन टुट्ने आकलन भइरहँदा प्रधानमन्त्री देववा एमाले अध्यक्ष ओलीसँग संगन्न चुकिँदै आज दिउँसो एक बजे प्रतिनिधि सभाको बैठक बस्दै सभामुख सापको चामा दबदबामा कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाइए पनि एमसिसीमा कार्यसूचीमा नपर्ने आकलन नेपाल प्रहरीमा तीनजना अतिरिक्त प्रहरी, तीन प्रहरी महानिरीक्षकको दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय तितोपत्र बोर्डको अध्यक्षमा रमेश कुमार हमाल विपद न्यूनीकरणमा न्यूनी सरकारको व्यवस्था Abo, Smaçar, Bistarma. एमसीसी एमसिसीका विषयमा साझा धारणा बनाउन आज पनि सत्ता गठबन्धनका पाँच दलको बैठक बस्दैछ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको निर्णायक भनिएको हिजोको बैठकमा सहमति नजुटेपछि आज बिहान दस बजेपछि पुनः बैठक बस्न लागेको हो आजको बैठकलाई एमसीसीको विषयको निर्णायक बैठकका रूपमा समेत हेरिएको छ प्रधानमन्त्री शेरबहादुर देववा र उनको दल नेपाली कंग्रेस एमसिसी तत्कालै संसदमा पेश गर्ने पक्षमा छ भने माओवादी केन्द्र र एकीकृत समाजवादीले अहिले एमसिसी पेश गर्न नहुने अडान राख्दै आएको छ सत्तारूढ दलमा देखिएका आफ्नै अडानले आज दिउँसोको संसद बैठकमा समेत एमसिसी टेबल हुने सम्भावना कम छ एमसिसीको विषयमा कुनै निष्कर्ष ननिस्किए पनि गठबन्धन बचाउनु पर्छ भन्नेमा घटक दल शीर्ष नेताहरूले जोड दिँदै आएका छन् एमसिसीका कारण गठबन्धन नै धरापमा पर्ने आकलन गर्दा गर्दै प्रधानमन्त्री देवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तालाई भने बाक्लो बनाएका छन् एमसीसी बारे सत्ता गठबन्धनमा सहमति नजुटेपछि प्रधानमन्त्री शेरबहादुर देउवा र बालकोट पुगेर प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न बालकोट पुगेका प्रधानमन्त्री देववाले करिब दुई घण्टा बैठकमा एमसिसी संसदमा टेबल गरेर पारित गराउन सहयोग मागे पनि अध्यक्ष ओलीले ठोस जवाफ नदिएको बताइएको छ बिहिबार बसेको गठबन्धनको बैठकको सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी टेबल गरेर संसदमै छलफल गर्न प्रस्ताव गरेका थिए तर नेताहरूले त्यसलाई अस्वीकार गरेपछि ओलीलाई मनाउन प्रधानमन्त्री देउवा बालकोट पुगेका हुन् उनले एमाले अध्यक्ष ओलीलाई भोलिकै संसद बैठकमा एमसिसी पास गर्न सहयोग गर्न समेत आग्रह गरेका छन् गठबन्धन टुटे पनि एमालेसको सहकार्यको प्रस्ताव समेत देववाले ओलीलाई राखेको बताइएको छ आजको प्रतिनिधि सभा बैठकको एजेन्डा तय गर्नका लागि प्रतिनिधि सभाको कार्य व्यवस्था परामर्श समितिको बैठक बस्दैछ आज दिउँसो एक बजे बोलाइएको प्रतिनिधि सभा बैठकको एजेन्डा तय गर्न सभामुखले कार्य व्यवस्था परामर्श समितिको बैठक बोलाएका हुन् कार्य व्यव्यवस्था परामर्श समितिको बैठक साढे एघार बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने सभामुखको सचिवालयले जनाएको छ यद्यपि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकका लागि संघीय संसद सचिवालयले सम्भावित कार्यसूची भने बिहिबार साँझ नै सार्वजनिक गरेको छ सचिवालयले बिहिबार साँझ सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देवालय आदिवासी जनजाति आयोगको प्रतिवेदन पेश गर्ने एउटा मात्रै कार्यसूची राखिएको छ सचिवालयले सार्वजनिक गरेको कार्यसूचीमा एमसिसी परेको छैन यसबारे कार्य व्यवस्था परामर्श समितिमा छलफल हुने बताइएको छ प्रधानमन्त्री शेरबहादुर देउवा शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकमा एमसिसी टेबल गर्ने अडानमा छन् उता संसद एमसिसी टेबल गर्न आनाकानी गरिरहेका सभामुख अग्निप्रसाद सापकोटाले शुक्रबार के गर्लान् भन्ने चासो सर्वत्र देखिएको छ सभामुखको दल नेकपा के माओवादी केन्द्र एमसिसीको विरोधमा रहेको कारण सापकोटाले सहजै यो विषयलाई संसदमा प्रवेश दिलाउने सम्भावना न्यून देखिन्छ एक रिपोर्ट गत सोमबार सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक बोलाएर एमसिसीलाई संसदमा पेस गर्ने विषयमा आफू अम्पायरको भूमिकामा रहेको भन्दै यो सम्झौता टेबल गर्न सहमति जनाएका थिए तर बुधबार नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले एमसिसी यथास्थितिमा पारित गर्न नहुने निर्णय गरेपछि सभामुख सापकोटाको धारणा पनि बदलिएको छ सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ चा, र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद स सुचारू हुनुपर्छ त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर न हो होइन निर्णायक भूमिका त दलकै हुन्छ अब शुक्रबार बस्ने बैठकमा सभामुख सापकोटा कसरी प्रस्तुत होलान् भन्ने विषयलाई चासोपूर्वक हेरिएको छ चा। उनी संवैधानिक दायित्वबाट विचलित हुँदा सापकोटामाथि माओवादीको कार्यकर्ताका रूपमा संसदमा प्रस्तुत भएको आरोप लाग्न थालेको छ तर उनकै पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम्स एसडीका अध्यक्ष ऋषि धमालासँग कुराकानी गर्दै सभामुखले एमसिसीलाई संसदमा टेबल गर्नबाट रोक्न नहुने बताएका थिए सरकारले अब टेबल गर भनेर चाहिँ अब ठोस रूपमा ल्याएपछि मलाई लाग्छ अग्निजीले टेबल गर्नुहुन्छ गर्न पनि पर्छ सभामुखको हैसियतले सरकारले चाहिँ अब यसलाई बहसमा लान्छु म भनेर भनिसकेपछि म लान्न भन्न मिल्दैन सभामुखले त्यस कारण मलाई विश्वास के छ सरकार भने सरकारले दृढताको साथ म लान्छु भन्यो भने लाने र बहस गराउने त सभामुखको जिम्मेवारी भित्रै पर्छ प्रधानमन्त्री शेरबहादुर देवबा जसरी भए पनि एमसिसीको विषयलाई संसदबाट किनारा लगाउन चाहन्छन् सभामुखले दायित्व बिर्सिएको खण्डमा उनले नचाहेसम्म एमसिसी संसदमा टेबल हुन सक्दैन सरकारले चाहेको बिजनेसलाई संसदमा टेबल गर्ने र पास वा फेल जे भए पनि तटस्थ भूमिका निभाउने दायित्व सभामुखको हुन्छ तर अहिले उनीमाथि संसदीय व्यवस्थामै नभएको कार्यकारणी अधिकार खोजिरहेको आरोप समेत लाग्न थालेको छ उता सभामुखले बारे देखाएको चासो चिन्ता र सक्रियताले प्रधानमन्त्री शेरबहादुर देवबालय समेत सशङ्कित बनाएको बताइन्छ प्रमुख प्रतिपक्षी नेकपा एमाले त खुलेरै सभामुखको सक्रियताको विरोध समेत गरिरहेको छ उता अहिले एमालेसँगै नेपाली काङ्ग्रेस पनि सभामुखको भूमिकाप्रति खासै सन्तुष्ट बन्न सकिरहेको छैन सभामुखले एमसिसी संसदमा टेबल गर्न

बिहिबारको मन्त्री परिषद बैठकले प्रहरी प्रधान कार्यालय ले नक्साले तीनवटा दरबन्दी थप गर्नका लागि संगठन संरचना तथा व्यवस्थापन सर्वे गरेर गृह मन्त्रालयमा प्रस्ताव पठाएको थियो गृहमन्त्री बालकृष्ण खानले एआईजी दरबन्दी थपको प्रस्ताव मन्त्री परिषदमा पेश गरेका थिए त्यस्तै ते बैठकले नेपाल वन निगमका प्रमुख कार्यकारी अधिकृत रामेश्वर भट्टराईलाई बर्खास्त गरेको छ अदालतले ठगी मुद्दामा कैद र जरिवाना ठहर गरेको व्यक्तिलाई नराख्न वन मन्त्रालयले गरेको प्रस्तावमा मन्त्री परिषदले भट्टराईलाई बर्खास्त गरेको हो अदालतको सजाय हेरेर थप कार्यवाहीका लागि पनि बैठकले सिफारिस गरेको छ केपी ओली नेतृत्वको सरकारले भट्टराईलाई चार वर्षका लागि नियुक्त गरेको थियो निगमको सिइओ नियुक्तका लागि सबैभन्दा धेरै चौहत्तर अङ्कसहित तत्कालीन मन्त्री प्रेम आले पङ्कज दासलाई प्रस्ताव गरेकोमा आलेको प्रस्ताव संशोधन गरी उना नम्बर ल्याएका भट्टराईले नियुक्त गरिएको थियो यसमा आले असन्तुष्टि जनाएका थिए त्यस्तै बैठकले नेपाल तितोपत्र बोर्डको अध्यक्षमा रामेश रमेश कुमार हमाललाई नियुक्त गरेको छ हमाल, हमाल एनआरएन थाइल्यान्डका पूर्व अध्यक्ष समेत हुन् बोर्डको अध्यक्षका लागि पन्ध्रजनाको आवेदन परेको थियो अध्यक्षका लागि पहिलो पटक निकालिएको सूचना विवादमा आएपछि दोस्रो पटक अध्यक्षको लागि आवेदन मागिएको थियो आवेदक मध्येबाट नेकपा माओवादी केन्द्रका चिरञ्जीवी चापागाई र नेपाली कङ्ग्रेसका तर्फबाट रमेश कुमार हमाल हुन् चिरञ्जीवी चापागाईको नाम भने मन्त्री परिषदमा नै लगिएको थिएन दुई साता यता देशभर नै आगलागीका घटना बढ्न थालेका छन् पछिल्लो सात दिनभित्र मात्रै देशभर पचासवटा आगलागीका घटना आएका छन् जसबाट नौजनाका मृत्यु भएको छ भने करोडौंको धनमाल क्षति भएको छ तर स्थानीय तह एवं सरकारको पूर्व तयारी भने प्रभावकारी देखिँदैन एक रिपोर्ट हरेक वर्ष नेपालमा हिउदियामको अन्त्यमा आगलागीका घटनाहरू बढ्दै गएको पाइन्छ यस वर्ष पनि दैनिक औसतमा पाँचदेखि सात आगलागीका घटना भएका छन् प्राय सुखा याममा विश्वभरका हरेक स्थानमा आगलागेका घटना हुने गर्दछन् विशेष गरी जंगली तथा सुक्खा स्थानहरूमा बढ़ी आगलागी हुने गरेको छ यस वर्षको तथ्याङ्क हेर्ने हो भने पनि पर्सा महोत्तरी सुनसरी बिरगंज बारा एथरी लगायतका तराईका जिल्लाहरूमा आगलागीका धेरै घटना भएको गृह मन्त्रालयको विपत महाशाखाले जनाएको छ अब यो आगलागीलाई र यो सिजनमा अलिक बढी सुखाहरू आउँदाखेरि धेरै नै समस्या परेको हामीले देखेका छौँ हामीले केही केही रूपमा चाहिँ अब सकेको विभिन्न कार्यक्रम मार्फत अब एउटा अपरेसन सम्म पनि हामीले चाहिँ कसै कसैलाई बिरामीलाई आवश्यक परेको अवस्थामा हामीले नि शुल्क गर्ने गरेका छ तर बर्नको बिरामीमा एउटा अपरेसनले पुग्दैन थुप्रै अपरेसन चाहिन्छ त्यस कारणले गर्दाखेरि थुप्रै थुप्रै चुनौतीहरू थुप छ हामीसँग यस्तै आगलागीकै कारण देशले करोड़ौं नोक्सानी पनि बेहोर्दै आएको छ तर स्थानीय तह प्रदेश सरकार न त संघीय सरकारले नै सचेत र पूर्व तयारीका साथ जिम्मेवारी पूर्ण ढङ्गमा भूमिका निर्वाह गरेको पाइन्छ देश संघीय संरचनामा गएसँगै आगलागी नियन्त्रण जस्ता विपद व्यवस्थापनको मुख्य जिम्मेवारी स्थानीय तहलाई भए पनि उनीहरूको काम प्रभावकारी नभएको भन्दै आलोचना हुने गरेको छ जस अन्तर्गत प्रत्येक स्थानीय तहमा एक दमकल अनिवार्य गरिएको छ तर स्थानीय तहले सरकारको अभ्यास गरेको पाँच वर्ष पुग्नै लाग्दा पनि सात सय त्रिपन्न मध्ये साल 55 पालिका सँग अझै दमकल छैन समाचारको सिलसिला अझै जारी छ हामी विश्राम पस्यौछौ विश्राम पसे पुनः स्वागत छ अब खेलकुद समाचार आइसिसी पुरुष टी ट्वेन्टी विश्वकपको ग्लोबल क्वालिफायर अन्तर्गत आज नेपालले आयोजक ओमान विरुद्ध प्रतिस्पर्धा गर्दैछ यो सँगै हामी समाचारको आइपुगेका जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक एमसिसीमा साझा धारणा बनाउन सत्तारूढ़ गठबन्धनको बैठक आज पनि बस्दै गठबन्धन टुट्ने आकलन भइरहँदा प्रधानमन्त्री देववा एमाले अध्यक्ष ओलीसँग नजिकै आज दिवसों एक बजे प्रतिनिधि सभा को बैठक बस्ते सभामुख साब कोटा में दबदबा में कार्यवस्थ पराममर्श समिति बैठक बोलाइए एमसीसी कार्यूची में नकलन प्रहरी में तीन जना अतिरिक्त प्रहरी महानिरीक्षक को दरबंदी थप करने मंत्री परिषद को निर्णय वित्तपत्र बोर्ड साधन स्रोत को अभाव विपद न्यूनीकरण में